अन्ततः नेपाल टी20 लिगको व्यापारिक तथा रणनीतिक साझेदार भारतीय कम्पनीका मालिक भागे। क्यान अध्यक्षको घोषणा, नियतमै खोट रहेछ, 7-3 सँग सम्झौता रद्द गर्छौं। टी20 लिगमा बेटिङ र फिक्सिङको कनेक्सन खोज्दै सिआइबी, नेपाली खेलाडी पनि शंकाको घेरामा। गृहमन्त्री रवि लामिछानेको अर्को कदम, अवैधानिक क्रसर उद्योग बन्द गराउन मन्त्रालयको परिपत्र। सर्वोच्चलाई काठमाडौँका सिडिओको जवाफ, रवि लामिछानेको नागरिकताले कसैलाई आघात पुगेको छैन, निवेदन दिने व्यक्तिलाई उनको नागरिकता बारे प्रश्न गर्ने अधिकार छैन। गृह मन्त्रालय पुगेका व्यवसायीलाई गृहमन्त्रीको जवाफ, उद्योगी व्यवसायीलाई रातो कार्पेटले स्वागत गर्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि चालु पुँजी कर्जामा संशोधन, चालु पुँजी कर्जामा संशोधित मुख्य व्यवस्थाहरू के हुन्, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक, राप्रपाले प्रधानमन्त्रीलाई भन्यो भाग पुर्याउन मन्त्रालय फुटाउन पाइँदैन, प्रधानमन्त्रीको आश्वासन हल्ला मात्रै हो, फुटाउँदिन। प्रधानमन्त्री र माधव कुमार नेपाल बीच भेटवार्ता, आफूलाई विश्वासको मत दिन आग्रह। सर्वोच्च अदालतद्वारा एकजना व्यक्तिको नाममा दिइसकेको मोबाइल नम्बर प्रयोगमा नआएको अवस्थामा अर्को व्यक्तिका नाममा जारी नगर्न आदेश। नेपाली कांग्रेसले पत्रकार सम्मेलन गर्दै भन्यो यो अवसर केन्द्रित गठबन्धन हो। रेशम चौधरी नछुटे नागरिक उन्मुक्तिले सुदूरपश्चिममा सरकारलाई समर्थन नगर्ने, अल्पमतमा गठबन्धन। सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशनपछि प्रशासन विज्ञको भनाई, पहिला नीति परिवर्तन अनि मात्र निर्देशन। शक्ति बाँडफाँडको विषयलाई केन्द्रमा राखेर सरकारमा जाने नजाने सम्बन्धमा निर्णय गर्ने जसपाको निर्णय। काठमाडौँ महानगरपालिकाले पार्किङ हटाएपछि सुन्दर देखियो दरबार मार्ग, तर व्यवसायीहरूको भने आपत्ति। प्रचण्डलाई विश्वासको मत दिने कि नदिने सस्पेन्समै राख्ने माधव नेपालको भनाई। BF7 को संक्रमणबाट बच्न बुस्टर डोज लगाउन विज्ञको आग्रह। युनाइटेड सिमेन्टलाई 16 करोड विद्युत बक्यौता तिर्न अदालतको आदेश। शीतलहर चलेपछि पश्चिम नवलपरासीमा नगरपालिकाले बाँड्यो दाउरा। धार्मिक कार्यक्रमका लागि लुम्बिनीमा झण्डै 2000 श्रद्धालु आउँदै। साउदी अरबले रोनाल्डो माथि किन यति धेरै पैसा वर्षायो, यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। जलवायु परिवर्तनको गम्भीर असर, जाडो मौसममा युरोपमा रेकर्ड स्तरको गर्मी, स्पेनको तापक्रम 25 डिग्री माथि। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा रक्सी पिउँदा कसरी ज्यान तातेको महसुस हुन्छ, यस सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल पुष महिनाको 21 गते बिहिबार, इस्वी सम्वत 2023 जनवरी 5 तारिक। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। पलपलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ। पछिल्लो समय टी20 लिग सञ्चालनका क्रममा भएको विवाद र क्यान अध्यक्षको घोषणा सम्बन्धी प्रसङ्गबाट। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल टी20 लिगको व्यापारिक तथा रणनीतिक साझेदार भारतीय कम्पनी 7-3 स्पोर्ट्ससँगको सम्झौता रद्द गर्ने बताउनु भएको छ। प्रतियोगिताका दौरान जिम्मेवार व्यक्ति भागेर भारत पुगेको र अनेक बहानाबाजी गरेकोमा आक्रोशित देखिनु भएका अध्यक्ष चन्दले बुधबार अनलाइन पत्रिका onlinekhबर.com सँगको कुराकानीमा सम्झौता खारेज गर्न कानुनी प्रक्रिया सुरु गर्ने बताउनु भएको हो। हामीलाई ब्याङ्किङ कारोबारका लागि भारत जान्छु भनेको अब आउँदैन होला, भागेर गएपछि अनेक दोष लगाइरहेको सुनेको छु। नेपाल टी20 लिग सञ्चालन सम्झौता बारे उहाँले भन्नुभयो, अर्को पक्ष भागिसकेपछि सम्झौता त रद्द भइहाल्छ, नियतमै खोट रहेछ, यसमा केही सोच्नु पर्दैन। 7-3 स्पोर्ट्सका मालिक जतिन अहुवालिया सोमबार भारत गएका थिए। भारतबाट सुरक्षा चुनौतीका कारण नेपाल बस्न नसकेको भन्दै बहानाबाजी गरेको चन्दको आरोप छ। उनले एम्बेसीमा पनि उजुरी गरेका रहेछन्। एम्बेसीले फोन गरेको थियो, तर हामीले के भन्यौं भने उनको सुरक्षाको सम्पूर्ण जिम्मा हामीले लिन्थ्यौं, प्रहरीलाई खबर गर्न सक्थे। उनको यो सबै भाग्ने बहानाबाजी मात्र हो, चन्दले भन्नुभयो। नेपाल क्रिकेट संघ क्यानले नेपाल टी20 लिग सञ्चालनको विषय साधारण सभाबाट पारित गरी 7-3 स्पोर्ट्ससँग सम्झौता गरेको थियो। 8 वर्षका लागि व्यापारिक र रणनीतिक साझेदार बने बापत उसले कुल 33 करोड रुपियाँ क्यानलाई बुझाउनु पर्ने थियो। पहिलो वर्ष 3 करोड 90 लाख बुझाउनु पर्नेमा 1 करोड 20 लाख दिइसकेको अध्यक्ष चन्दले बताउनु भयो। बाँकी रकम जसरी पनि ल्याउने उहाँको दाबी छ। हामीले अन्तिम नोटिस पठाएर त्यो कम्पनी विरुद्ध कानुनी कारबाही सुरु गर्नेछौँ। उसका विरुद्ध मुद्दा चल्छ। एमबीसीमा उसका विरुद्ध यसअघि नै उजुरी परेको
भनेको छ। हामीले उसलाई आइसिसी एसिसीमा कालो सूचीमा राख्ने प्रक्रिया सुरु गर्दैछौँ, चन्दले भन्नुभयो। फिक्सिङलाई बहाना बनाएर त्रिवी मैदानमा जारी नेपाल टी20 लिग रोक्ने र 15 दिनपछि दुबईमा आयोजना गर्ने जतिनको प्रस्ताव आफूहरूले अस्वीकार गरेको समेत चन्दले बताउनुभयो। उहाँले भन्नुभयो उसले भाग्नका लागि अनेक बहाना बनाउन लाग्यो। प्रतियोगितालाई बाहिरबाट आक्रमण हुन थालेको छ। स्पोर्ट्स काउन्सिल र मिडियाले पनि तनाव दिइरहेका छन्। प्रतियोगिता 15 दिन रोकेर दुबईमा लगेर खेलाउँ भनेको थियो, चन्दले भन्नुभयो। हामीले त्यसलाई तत्कालै झपारेका थियौँ। सरकारले अनुमति दियो भने दोस्रो संस्करण दुबईमा लगाउँला भनेका थियौँ। उहाँले जारी प्रतियोगिता जसरी पनि सम्पन्न गर्ने बताउनुभयो। फ्रेन्चाइज टिमहरू खेलाडीको पारिश्रमिकका लागि तयार रहेको र प्रतियोगितामा क्यानको शुल्क बुझाउनु बाहेक 7-3 स्पोर्ट्सको भूमिका सकिएकाले प्रतियोगिता नरोकिने उहाँको दाबी छ। www.onlinekhabar.com बाट हामीले यो खबर लिएका छौँ। यता बेटिङ र फिक्सिङको विवादमा परेको नेपाल टी20 लिगबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। प्रहरी उपरीक्षक एसपी नेतृत्वको टोलीले छानबिन अगाडि बढाएको हो। प्रहरीले प्रतियोगितामा बेटिङ र फिक्सिङको कनेक्सन खोजिरहेको छ। मंगलबार मात्र नेपाल क्रिकेट टिमका पूर्व कप्तान एवं काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले पनि टिमका एक खेलाडीलाई फिक्सिङको एप्रोच गरेको बताउनु भएको थियो। यस विषयमा अनुशासन समितिमा आफूहरूले रिपोर्ट समेत गरेको उहाँले जानकारी गराउनु भएको थियो। ज्ञानेन्द्रको उक्त अभिव्यक्तिपछि सीआईबीले यसलाई अझ गम्भीर रूपमा अनुसन्धान अगाडि बढाएको प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धानमा नेपाली खेलाडीको पनि भूमिका शंकास्पद देखिएको बताइएको छ। केही नेपाली खेलाडी भारतमा बसेर फिक्सिङका लागि प्रस्ताव गरेको सूचना आएको एक अनुसन्धान अधिकारी बताउँछन्। ती अधिकारीले नेपालका लागि खेलिसकेका ती खेलाडी को हुन् भनेर खुलाएनन्। यसअघि प्रतियोगितामा कमेन्ट्री गरेका सचिन तिमिल सिन्हाले पनि फेसबुक लाइभमा नेपाली खेलाडीमाथि आशंका गर्नुभएको थियो। उहाँले आफूले हरेक बललाई नजिकबाट निहालेको भन्दै एक नेपाली अलराउन्डरको गतिविधिमाथि प्रश्न समेत उठाउनु भएको थियो। सचिनले ती खेलाडीको नाम भने भन्नु भएन। प्रतियोगिता सुरु भएदेखि नै हामीले लिगका गतिविधिलाई सूक्ष्म रूपमा हेरिरहेका थियौँ, स्रोतको भनाइ छ। गत महिना त्रिवी क्रिकेट मैदानमै भएको नेपाल र युए बीचको खेलमा बेटिङ गरेको आशंकामा 31 जना भारतीय पक्राउ परेपछि सीआईबीले वास्तविक गतिविधिलाई ध्यानमा राखेर नेपाल टी20लाई पनि निगरानीमा राखेको थियो। त्यतिबेला पनि सीआईबीकै टोलीले उनीहरूलाई पक्राउ गरेको थियो। बेटिङको विषय नयाँ होइन, तर जसरी फिक्सिङको कुरा आइरहेको छ अहिले हामीले प्रमाण खोजिरहेका छौँ। बेटिङ र फिक्सिङ बीचको कनेक्सन हेरिरहेका छौँ, एक अनुसन्धान अधिकृतको भनाइ थियो। गृह मन्त्रालयले अवैधानिक क्रसर उद्योग बन्द गराउन बुधबार सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गरेको छ। कानुन विपरीत दर्ता नगरी तथा नवीकरण नभएका, सञ्चालन अनुमति नलिई सञ्चालनमा रहेका ढुङ्गा, गिटी, रोडा तथा बालुवा उत्खनन प्रशोधन कार्यमा संलग्न क्रसर उद्योगलाई तत्काल बन्द गर्न गृहले निर्देशन दिएको छ। त्यस्तै विभिन्न आयोजना, विकास तथा निर्माणको क्रममा सोही आयोजनाका लागि आवश्यक परिणाममा ढुङ्गा, गिटी, रोडा तथा बालुवा उत्खननको अनुमति प्राप्त उद्योग निर्माण व्यवसायले आयोजना समाप्त भए पश्चात पनि त्यस्तो उत्खनन कार्य गरिरहेको भए सो समेत छानबिन गरी तत्काल बन्द गर्न गृहले भनेको छ। उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेले उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी संघको छलफलमा गृहमन्त्री लामिछानेले विगतका सरकारले उद्योगी व्यवसायलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताउनु भयो। उहाँले उद्योग व्यवसायको सुरक्षाका लागि गृह मन्त्रालयले गर्नुपर्ने कुनै पनि काममा नचुक्ने प्रतिबद्धता समेत जनाउनु भयो। गृहमन्त्री लामिछानेले सरकारले उद्योग व्यवसाय क्षेत्रको काम गर्न छुट्टै युनिट खडा गर्ने र उद्योगी व्यवसायहरू साना कामका लागि मन्त्रालय वा कार्यालयमा धाउनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनु भयो। उहाँले उद्योगी व्यवसायीहरूले आफ्नो व्यापार वृद्धि गरी मुलुकको राजस्व वृद्धिमा ध्यान दिन आग्रह गर्नुभयो। उद्योगी व्यवसायीले सरकारी कार्यालयका हाकिम र राजनीतिज्ञहरूलाई भेटेर समय खेर फाल्नु नपर्ने बताउनु भयो। उहाँले सरकारको नीतिगत विषयमा समस्या आए व्यवसायीहरूले सल्लाह सुझाव दिन आग्रह गर्नुभयो। गृहमन्त्री लामिछानेले उद्योगी व्यवसायीहरूले पैसा कमाउनुलाई अपराध गर्नु जस्तो व्याख्या गर्ने अवस्थाको अन्त्य गर्ने पनि आश्वासन दिनुभयो। उहाँले उद्योगी व्यवसायीहरूले सही ढङ्गले स्वच्छ प्रतिस्पर्धा गरी व्यापार व्यवसायबाट पैसा कमाउँदा नै मुलुकको उन्नति हुने बताउनुभयो। साथै उहाँले उद्योग व्यवसाय बढ्दै जाँदा मुलुकभित्र रोजगारीको सिर्जना हुने बताउनुभयो। उहाँले कानुनभन्दा बाहिर रहेर काम गर्नेहरूको संख्या ठूलो रहेको भन्दै फोहोर सफा गर्न समय लाग्ने बताउनुभयो। फोहोरको चाङ सफा गर्दा बढी दुर्गन्ध आउन सक्ने भन्दै त्यसको लागि उद्योगी व्यवसायीहरूले दुर्गन्ध सहन तयार हुनुपर्ने बताउनुभयो। उहाँले आफूलाई कसैलाई जोगाउन र कसैलाई फसाउनु पर्ने नभएको उल्लेख गर्दै कानुनको परिधिभित्र रहेर काम गर्ने बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले रवि लामिछानेको नागरिकतामाथि प्रश्न उठाउने हक उनीसँग निर्वाचनमा प्रतिस्पर्धा गरेका उम्मेद्वार बाहेक अरूलाई नभएको जिकिर गरेको छ। लामिछानेको नागरिकताको वैधानिकतामाथि प्रश्न उठाएर दर्ता भएको रिट निवेदनमाथि लिखित जवाब पेश गर्दै प्रशासन कार्यालयले रिट निवेदकलाई उनको नागरिकतामाथि प्रश्न उठाउने हक नभएको जिकिर गरेको हो। सम्बन्धित पीडित व्यक्तिले उपचारको रिट निवेदन दिनुपर्ने, विवादित विषय वस्तुसँग पर्याप्त सरोकार नभएको व्यक्ति हुनुपर्ने देखिन्छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले पेश गरेको लिखित जवाबमा भनिएको छ, उम्मेदवारी दिएको कुनै व्यक्तिले निर्वाचन परिणाम घोषणा भएको 35 दिनभित्र पीडित व्यक्तिले कानुनी उपचारका लागि रिट निवेदन दिनुपर्ने व्यवस्था रहँदै हक दैया नै नभएको कानुन व्यवसायको हैसियतले दिएको निवेदन खारेजको भागी छ। अदालतमा मुद्दा मामिला गर्न हक चाहिन्छ। अदालती भाषामा हक दैया भनिने सरकारवाला बाहेकका व्यक्तिले मुद्दा मामिला गर्न पाउँदैनन्। तर सार्वजनिक सरकारको विषयमा भने आम नागरिकलाई नै प्रश्न उठाउन र मुद्दा मामिला गर्न हक दिने दर्जनौं नजिर छन्। गत 6 पुसमा लामिछाने विरुद्धका 2 रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गरेको सर्वोच्च अदालतले 22 पुस अर्थात् आगामी शुक्रबार दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। साथै एक साताभित्र लिखित जवाब पेश गर्न प्रतिनिधि सभा सदस्य रवि लामिछाने, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र प्रतिनिधि सभा संघीय संसद सचिवालयलाई समेत आदेश दिएको थियो। बुधबार साँझ बालुवाटार बैठकमा न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी के हुँदैछ भनी सत्ता साझेदार दलहरूले जिज्ञासा राखेका छन्। त्यसका लागि गठित समितिमा रहेका सदस्यहरूले थप 1 दिन माग गरेका छन्। आज बेलुकीसम्म काम सकेर दोस्रो बैठक शुक्रबार बस्ने सहमति सत्ता साझेदार दलका शीर्ष नेताहरू बीच भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुअघि सरकारको न्यूनतम साझा कार्यक्रमबारे दलहरूको साझा धारणा आउनेछ। प्रधानमन्त्री प्रचण्ड धेरैवटा दललाई चित्त बुझाएर मन्त्रीपरिषद विस्तार गर्नुपर्ने बाध्यतामा हुनुहुन्छ। यसका लागि मन्त्रालय नै फुटाउने चर्चा चलेको छ। बैठकमा सहभागी दलहरूले यसबारे प्रचण्डसँग जिज्ञासा राखेका थिए। राप्रपाले यसमा जोड दिँदै सबैलाई भाग पुर्याउनका लागि भनेर मन्त्रालय फुटाउँदा जनतामा गलत सन्देश जाने भन्दै त्यसो नगर्न सुझाव दिएको थियो। प्रचण्डले भने बाहिर आएका चर्चा गलत भएको प्रष्टीकरण दिनुभयो। सत्ता साझेदारहरूसँग प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, धेरैको चित्त बुझाउने बाध्यता त छ नै, तर त्यसका लागि गलत थिति बसाल्न हुँदैन भन्नेमा म छु। हल्लाहरू सुनेर नपत्याइदिनु होला। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले आफ्ना 3 सरोकार न्यूनतम साझा कार्यक्रममा पर्छन् कि पर्दैनन् भनेर सोध्नु भएको थियो। राप्रपाले पुस 27 मा राष्ट्रिय एकता दिवस मनाउनु पर्ने, विकास सुशासनसँग सम्बन्धित प्रश्नबारे चित्तबुझ्दो जवाब दिनुपर्ने, जनतालाई सेवा प्रवाह बलियो बनाउनु पर्ने शर्त राखेर यो सरकारलाई समर्थन दिएको छ। प्रचण्डले राप्रपाका माग पूरा हुने आश्वासन दिएको बैठकबाट निस्केपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले बताउनु भयो। नेपाल राष्ट्र ब्याङ्कले बुधबार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। उद्योगी व्यवसायको तीव्र विरोधपछि ब्याङ्कले मार्गदर्शनमा तोकिएको सीमाभन्दा बढी ऋण लिएकालाई चुक्ता गर्ने समय थपिदिएको छ। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन अनुसार ठूला व्यवसायीले ब्याङ्क तथा वित्तीय संस्थाबाट कुल कारोबार अर्थात् फ्लक्चुइङ वर्किङ क्यापिटलमा 25% सम्म ऋण पाउने व्यवस्था छ। 2079 कार्तिकदेखि लागू भएको यो व्यवस्था भन्दा पहिले नै तोकिएको सीमाभन्दा बढी ऋण लिएकालाई तिर्ने समय सीमा थप गरिएको थियो। यस मार्गदर्शनमा तोकिएको सीमाभन्दा बढी ऋण लिएकाले अब आर्थिक वर्ष 2082 असारसम्म भुक्तानी गरे हुने व्यवस्था कायम गरिएको छ। यस्तो रकमलाई अर्धवार्षिक रूपमा भुक्तानी हुने गरी आवधिक कर्जा शीर्षकमा मिलाउन पाउने व्यवस्था गरिएको छ। यस्तो आवधिक कर्जा व्यवसायीहरूले समय अगावै चुक्ता गर्न चाहेमा पनि ब्याङ्क तथा वित्तीय संस्थाले अग्रिम भुक्तानी शुल्क लिन पाउने छैनन्। त्यस्तै राष्ट्र ब्याङ्कले संशोधन गरेका बुदागत मुख्य व्यवस्थाहरूमा 1 करोडसम्मको कर्जाको हकमा मार्गदर्शन अनिवार्य नहुने भएको छ। यसअघि यस्तो सीमा 50 लाख रुपियाँ मात्र थियो। सीमाभन्दा बढी कर्जा लिएकाले भुक्तानीका लागि किस्ताबन्दी रूपमा 2082 असारसम्म म्याद थपिएको छ। यसअघि 2080 असारसम्म म्याद थियो। त्यस्तै पर्मानेन्ट वर्किङ क्यापिटलका लागि ब्याङ्कले 3 देखि 10 वर्षको कर्जा प्रवाह गर्न सक्ने यसअघि 5 वर्षभन्दा बढी अवधिको उल्लेख थियो। त्यस्तै ऋणीले तोकिएको अवधि अगावै कर्जा भुक्तानी गर्दा ब्याङ्कले अग्रिम भुक्तानी शुल्क लिन नपाउने यसअघि लिन पाउने व्यवस्था थियो। त्यस्तै ब्याङ्कले कम्तीमा वर्षको एकपटक चालु सम्पत्ति र चालु दायित्वको आकस्मिक रूपमा निरीक्षण गर्नुपर्ने यसअघि आकस्मिक निरीक्षणको व्यवस्था थिएन। 5 करोडसम्मको चालु पुँजी कर्जाको हकमा ग्राहक स्वयंबाट प्रमाणित त्रैमासिक विवरण मान्ने हुने यसअघि मासिक विवरण भन्ने थियो। 5 करोडभन्दा बढी चालु पुँजी कर्जाको हकमा ऋणी संस्थाको आन्तरिक लेखा परीक्षणबाट प्रमाणित अर्धवार्षिक विवरण चाहिने यसअघि त्रैमासिक विवरण भन्ने थियो। असोज, पुस, चैत्र, असार महिनामा पनि कर्जा नवीकरण गर्न तथा स्वीकृत सीमाभित्रको कर्जा प्रवाह गर्न पाइने भएको छ। यसअघि यी महिनाहरूमा कर्जा नवीकरण गर्न तथा स्वीकृत गर्न नपाइने व्यवस्था थियो।
फ्लाइ दुबईको फ्लाइट नम्बर F2539बाट सुडानी नागरिक 27 वर्षीय मोहम्मद अहमद डाफल्ला सर्फिन्दा 8 पुसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। भन्सार चेक जाँचसम्म आइपुग्दा उनी सामान्य नै थिए, तर वाक थ्रु गेट अगाडि अल्मलिए। गेटमा रोकिरहेपछि भन्सारका कर्मचारीले उनलाई अगाडि बोलाए। डाफल्लाले गेटतिर छिर्न असहज मानिरहे। बोलाउँदा उनले फर्काएको जवाफ कर्मचारीले बुझ्न सकेनन्। खै कुन भाषामा बोलेको हो केही बुझिएन। भन्सारका एक कर्मचारी भन्छन् त्यतिबेलै शङ्का भइहाल्यो। जाँच गर्दा शरीरमा शङ्कास्पद वस्तु देखियो। विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक अरुण पोखरेलका अनुसार उनले लगाएको कालो रङको ज्याकेटभित्र फल्स बटम बनाइएको थियो, जसमा 10 वटा सुन जस्तो देखिने अर्ध ठोस पदार्थ भेटियो। तौलिँदा 19 केजी रहेछ। त्यसपछि सुन हो भन्ने भयो। अहिले परीक्षणका लागि नेपाल राष्ट्र ब्याङ्क पठाएका छौँ, उहाँले भन्नुभयो। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार डाफल्लालाई सुडानी नागरिक इब्राहिमले नेपालसम्म आउने टिकट काटिदिएको पाइएको छ। त्यसपछि उनी दुबईबाट सुन लिएर काठमाडौँ आएका थिए। नेपालमा उनलाई रिसिभ गर्न एकजना व्यक्ति आउने भनिएको थियो। उसले प्ले कार्ड लिएर आउँछ र सामानसँगै तिमीलाई पनि रिसिभ गर्छु भनेको थियो। डाफल्लाले बयानका क्रममा भनेका छन्, तर भेट हुन नपाउँदै म पक्राउ परे। उनले नेपालमा सामान लिन आउने मान्छेलाई आफूले नचिन्ने पनि दाबी गरेका छन्। डाफल्लाले आफूलाई सामान रिसिभ गर्न आउने व्यक्तिले 2 दिन घुमाउने आश्वासन दिएको बताउँछन्। नेपालमा हिमाल जङ्गल छ, घुमेर आउनु भनेको थियो। त्यसबापत सुडानी 3.5 लाख दिने भनेको थियो। डाफल्लाले भनेका छन्, म नेपाल आएको पहिलो पटक हो। उनले आफ्नो साथबाट बरामद भएको सामान सुन भएको थाहा नभएको पनि दाबी गरेका छन्। सामानहरू गिलो थियो। यो सामान यसरी लैजानु भनेको हुँदा मैले ज्याकेट जस्तो कपडामा राखेर कम्मरमा बाँधेर लिएर आएको थिएँ, उनले भनेका छन्। पक्राउ परेपछि मात्र सुन रहेछ भन्ने थाहा पाएको हुँ। भन्सारका अधिकृतले अहिले घटनाबारे विस्तृत अनुसन्धान गरिरहेका छन्। 2075 सालमा चुडामणी उप्रेती गोरेको व्यवस्थापनमा चलेको सुन तस्करीको जालो ध्वस्त भएपछि नेपालमा ठूलो परिणाममा सुन बरामद भएको थिएन। अहिले उक्त प्रकरणमा आरोपी बनेका अधिकांश छुटिसकेका छन्। सनम साक्यको हत्यामा जोडिएका गोरे सहितका केही व्यक्ति मात्र थुनामा रहेका छन्। नेपाल प्रहरीका एक अधिकृत भन्छन्, झण्डै 4 वर्षपछि फेरि सुन तस्करहरू सल बलाउन थालेका छन्। उनीहरूले संगठित रूपमै यो काम गरिरहेका छन्। विस्तृत अनुसन्धान जरुरी देखिएको छ। सुडानी नागरिकले ल्याएको 19 किलो सुन कता लगिँदै थियो भन्ने खुलेको छैन। सुन लिन विमानस्थलमा पुग्ने भनिएको व्यक्ति पनि को थिए खुलेको छैन। यद्यपि प्रहरी अधिकृतहरूका अनुसार दुबईबाट ल्याइने ठूलो परिणामको सुन प्राय भारततिर जाने गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। बुधबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहालसँग पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले भेट गर्नुभएको हो। यस अवसरमा प्रधानमन्त्री दाहालले सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो। यता अध्यक्ष नेपालले भने पार्टीभित्र छलफल गरेर मात्रै टुङ्गोमा पुग्न सकिने जवाब दिनुभयो। सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको अध्यक्ष नेपालले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री दाहालसँग वामपन्थी पार्टीहरू बीचको एकताबारे भने छलफल नभएको प्रतिक्रिया दिनुभयो। सत्ताधारी 7 दललाई भाग मिलाउन संघीय सरकारका मन्त्रालयहरू फुटाउने चर्चा भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसलाई नकारी दिनुभएको छ। नेकपा एमाले नेतृत्वको गठबन्धनका दलहरूलाई भाग मिलाउन मन्त्रालय फुटाउने तयारी भइरहेको चर्चाबीच प्रधानमन्त्री प्रचण्ड त्यसको पक्षमा नरहेको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका एकजना स्वकीय सचिव रमेश मल्लले मन्त्रालय फुटाएर 25 भन्दा माथि लैजाने कुनै योजना नरहेको बताउनु भएको छ। मन्त्रालय फुटाउन खोजिएको होइन, बाहिर भएका कुरा हल्ला मात्रै हुन्, मल्लले भन्नुभयो। मन्त्रालय फुटाउने बारे कुनै योजना छैन। प्रधानमन्त्री नै यस कुरामा तयार हुनुहुन्न। वर्तमान संवैधानिक व्यवस्थाअनुसार संघीय सरकारमा बढीमा 25 जना मन्त्री बनाउन पाइन्छ, तर गठबन्धन दलहरूले बढीभन्दा बढी मन्त्रालय दाबी गरिरहेका बेला प्रचण्डलाई दबाव परिरहेको छ। अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले मात्रै सरकारमा मन्त्री पाएका छन्। तर सरकारलाई समर्थन गरेका राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले अहिलेसम्म सरकारमा मन्त्री पठाउने निर्णय गरेका छैनन्। अर्कातिर प्रस्ताव आएमा एकीकृत समाजवादी पनि सरकारमा जान खुट्टो उचालेर बसेको छ। उसले सरकारको नीति तथा कार्यक्रम आएपछि सरकारमा जाने बारे निर्णय लिन सकिने जनाएको छ। यदि जसपा सरकारमा गएमा उसलाई कम्तीमा 2 मन्त्रालय दिनुपर्ने हुन्छ। उता राप्रपाले 1 उपप्रधानमन्त्री सहित 3 मन्त्रालय दाबी गरेको छ। नागरिक उन्मुक्तिलाई पनि कम्तीमा 1 देखि 2 मन्त्रालय दिनुपर्ने हुन सक्छ। अहिले प्रधानमन्त्री सहित 8 सदस्यीय क्याबिनेट छ, जसमा एमालेबाट 4, माओवादी केन्द्रबाट 2, राष्ट्रिय स्वतन्त्रबाट 1 र जनमतबाट 1 मन्त्री छन्। अरू 17 वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्डको जिम्मामा छन्। गठबन्धनले पुस 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार र जिम्मेवारी बाँडफाँडको तयारी गरेको छ। सर्वोच्च अदालतले एकजना व्यक्तिको नाममा दिइसकेको मोबाइल नम्बर अर्थात् सिम कार्ड प्रयोगमा नआएको अवस्थामा अर्को व्यक्तिका नाममा जारी नगर्न आदेश दिएको छ।
अहिले मोबाइल सेवा प्रदायकले 6 महिनासम्म लगातार एकपटक प्रयोग भइसकेको सिम कार्ड एक्टिभ नहुँदा सेवा प्रदायकले रिसाइकल गरेर सोही नम्बरको सिम कार्ड अर्को व्यक्तिलाई वितरण गर्ने गरेका छन्। बिक्री वितरण भएर लगातार 6 महिनासम्म प्रयोग नआएको सिम कार्ड सम्बन्धित व्यक्तिको नामबाट हटाएर अर्को व्यक्तिको नाममा जारी गर्न नेपाल दूरसञ्चार प्राधिकरणले दिएको निर्देशन कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सञ्चार र सूचना प्रविधि मन्त्रालय समेतलाई विपक्षी बनाएर सपना भण्डारीले दायर गरेको रिटमाथि सुनवाई गर्दै 14 पुसमा सर्वोच्च अदालतले सुविधा सन्तुलनको दृष्टिले अन्तिम टुङ्गो नलागिन्जेलसम्म प्राधिकरणको उक्त व्यवस्था कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश दिएको हो। मौलिक तथा गोपनीयताको हकलाई प्रभावित गरेको भन्दै भण्डारीले दायर गरेको रिटमा अधिवक्ताहरू प्रवीण सुवेदी, सुभाष पाठक, सपना भण्डारी, अरुण सत्याल र आवेश अधिकारीले बहस गर्नुभएको थियो। सिम कार्ड रिसाइकल गर्ने व्यवस्थाले एउटा व्यक्तिले विभिन्न स्थानमा प्रयोग गरेको मोबाइल नम्बरहरू अर्को व्यक्तिको नाममा जारी हुँदा विभिन्न व्यक्तिगत सूचनाहरू अरूसम्म पुग्ने खतरा बढेको थियो। विशेष गरी विदेश जाने नेपालीहरू र इमेल सहितका व्यक्तिगत आइडीहरूमा मोबाइल नम्बर प्रयोग गरेर सिम कार्ड प्रयोग नगर्नेहरू यो व्यवस्थाको मारमा परेका थिए। यसका कारण विभिन्न ओटीपी कोडहरू अन्य व्यक्तिको हातमा पुग्ने र त्यसबाट साइबर क्राइमका घटनाहरू पनि हुने गरेका छन्। अब तत्काललाई सेवा प्रदायकले यस्तो रिसाइकल भएका सिम कार्ड बेच्न पाउने छैनन्। नेपाली कांग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान गठबन्धन पदीय चाहनामा मात्रै सीमित रहेको बताउनु भयो। उहाँले वर्तमान गठबन्धनमा राजावादीदेखि गणतन्त्र नै ठिक हो र संघीयता विरोधीदेखि संघीयता आवश्यक छ भन्नेसम्मको सहभागी भएकाले यस गठबन्धनको आयु लामो समय नटिक्ने दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेसले गठबन्धन नटुटाएको र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले नै तत्कालीन गठबन्धन तोडेको आरोप लगाउनु भएको छ। उहाँले अहिलेको गठबन्धनबाट आउने परिणामका बारेमा सचेत रहन आग्रह गर्नुभयो। उहाँले कांग्रेसलाई नयाँ नेतृत्वको विकल्प माओवादी अध्यक्ष दाहाललाई दिनुपर्छ भन्नेसम्मको समय पनि प्राप्त नभएको बताउनुभयो। उहाँले वर्तमान गठबन्धन सरकारले अवसर केन्द्रित गठबन्धनको संज्ञा दिनुभयो। प्रवक्ता महतले वर्तमान गठबन्धनमा पदीय चाहना बाहेक विचार दृष्टिकोणमा एकता नरहेको आरोप लगाउनुभयो। उहाँले अहिलेको सरकार काम गर्ने भन्दा देखाउने कुरामा मात्रै बढी अग्रसर भएको आरोप लगाउनुभयो। प्रवक्ता महतले जनमतको आधारमा नेतृत्व नहुने परिवेश सिर्जना भएको भन्दै आगामी दिनमा यसको गम्भीर छलफल हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आसन्न केन्द्रीय समितिको बैठकमा विभाग गठनको प्रस्ताव ल्याउन सभापति शेरबहादुर देउवासँग आग्रह गर्नुभएको छ। विभाग तथा भातृ संस्थाहरू गठन नहुँदा पार्टीलाई परिचालन गर्न कठिनाई भएको उहाँले बताउनुभयो। म पुस 28 अघि नै भातृ संस्थालाई पूर्णता दिउँ भन्ने पक्षमा छौँ, टुङ्गाउन सकिन्छ महामन्त्री थापाले भन्नुभयो। भातृ संस्थालाई पूर्णता दिएपछि केन्द्रीय समितिको बैठकमा सभापतिले विभाग गठनको प्रस्ताव गर्नुहोस्, हामीले त्यसलाई पास गर्छौँ। केन्द्रीय समितिको बैठक 28 पुसमा बोलाइएको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा सरकारलाई समर्थन गर्नका लागि रेशम चौधरीको रिहाईलाई बटम लाइन बनाएको छ। उन्मुक्तिले केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गरेको छ तर सरकारमा गएको छैन। प्रदेशमा भने रेशम लगायत बन्दी नछुटेसम्म नयाँ गठबन्धनलाई समर्थन नगर्ने भएको छ। नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम संसदीय दलका नेता रामेश्वर चौधरीले आफूहरूको माग पूरा नभए प्रदेश सरकारमा नजाने बताउनुभयो। प्रदेशमा नयाँ गठबन्धनलाई समर्थन पनि नगर्ने उहाँको भनाइ छ। हामीले सुरुवातदेखि नै आफ्ना माग र मुद्दा अगाडि सारेका छौँ। संसदीय दलका नेता चौधरीले भन्नुभयो, जबसम्म रेशम चौधरी सहितका बन्दीहरू छुट्दैनन् तबसम्म हामी न सरकारलाई समर्थन गर्छौं न त सरकारमा जान्छौं। अदालतले दोषी ठहर गरे पनि जनताले रेशम सहितका बन्दीको पक्षमा म्यान्डेट दिइसकेको भन्दै उहाँले बिना शर्त उनीहरूको रिहाई हुनुपर्ने माग गर्नुभयो। टिकापुर घटनाका बन्दी छुटेपछि मात्र प्रदेश सरकार गठन र भागबण्डाका विषयमा छलफल हुने उहाँले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीले समर्थन नगरे सुदूरपश्चिममा नयाँ गठबन्धन अल्पमतमा पर्ने देखिन्छ। सुदूरपश्चिम प्रदेशसभा 53 सदस्यीय छ। सरकार बनाउन 27 प्रदेश सभा सदस्य आवश्यक पर्छ। त्यहाँ नयाँ गठबन्धन अन्तर्गत नेकपा माओवादी केन्द्रका 11, नेकपा एमालेका 10 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 1 प्रदेश सभा सदस्य छन्। यो गठबन्धनका कुल 22 प्रदेश सभा सदस्य छन्। एक स्वतन्त्र सांसदको समर्थन लिए पनि बहुमतको सरकार बनाउन आवश्यक संख्या पुग्दैन। 4 प्रदेश सभा सदस्य रहेको नेकपा एकीकृत समाजवादीसँग एक स्वतन्त्रको समर्थन पाए एमाले, माओवादी र राप्रपाले सरकार बनाउन सक्ने अर्को अवस्था पनि छ। नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिएर 19 प्रदेश सभा सदस्य रहेको कांग्रेस सरकारमा जाने चर्चा समेत सुदूरपश्चिममा छ। नागरिक उन्मुक्ति र कांग्रेस मिल्दा एक स्वतन्त्रको समर्थन पाए मात्र पनि सरकार बनाउन सक्ने अङ्कगणित पुग्छ। कांग्रेस सुदूरपश्चिमका महामन्त्री समेत रहनुभएका प्रदेश सभा सदस्य मेघराज खड्काले सरकार बनाउने बारे नागरिक उन्मुक्तिका नेताहरूसँग सामान्य छलफल भएको बताउनुभयो। केन्द्रमा नागरिक उन्मुक्ति सरकारमा नगए पनि समर्थन गरेको छ। प्रदेशमा हामीसँग मिलेर जान खोज्यो भने हामी छलफलका लागि खुल्ला छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 19 गते नेपाल सरकारका सचिवहरूलाई 30 बुँदे निर्देशन दिनुभयो। सचिवहरूसँगको छलफलपछि उहाँले सचिवहरूलाई आफ्नो विभागमा रहेका समस्या समाधान गर्न र सर्वसाधारणका समस्या राम्रोसँग पहिचान गरी यथार्थ नजिक पुग्न भन्दै निर्देशन दिनुभयो। मन्त्रालय र विभागमा काम बिनाका कर्मचारीहरू थुप्रो लाग्ने तर जनतालाई आधारभूत सेवा दिने पालिका तहमा जनशक्तिको अभाव भई जनता सेवाबाट वञ्चित हुने अहिलेको अवस्था अन्त्य हुनुपर्ने उहाँको निर्देशन थियो। अब सरकार गठनको 1 महिनाभित्र राजधानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गर्ने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत, नापी, कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवार पदाधिकारीलाई कारबाही गर्नुपर्ने अवस्था आउनेछ, प्रधानमन्त्री दाहालको निर्देशनमा भनिएको छ। प्रधानमन्त्रीको निर्देशनपछि प्रशासकहरू भने असन्तुष्ट बन्दै गएका छन्। कर्मचारीहरूले आफ्नो सामाजिक सञ्जालमा प्रधानमन्त्रीको निर्देशनको खुलेरै असन्तोष पोखिरहेका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा लोकसेवा आयोगका पूर्व अध्यक्ष एवं प्रशासन विज्ञ उमेश मैनालीले कर्मचारी र प्रशासनको मूल्याङ्कन नभई अचानक सरकारबाट यस्तो आदेश आउनुले प्रशासनमा राम्रो सन्देश नदिने बताउनुभयो। उहाँले प्रशासनमा भइरहेको समस्याको खोजी गरेर त्यसको समाधान गर्न र आवश्यक सामग्री र जनशक्तिको पहिचानपछि मात्रै यस्ता निर्देशन दिनु उपयुक्त हुने बताउनुभयो। उहाँले नीति परिवर्तन नभई प्रधानमन्त्रीको निर्देशनले मात्रै प्रशासनहरू चल्न नसक्ने भएकाले सरकारले सबैभन्दा पहिला कमी भएका नीतिलाई पूर्ण बनाउनु पर्ने बताउनुभयो। पूर्व अध्यक्ष मैनालीले सरकार र कर्मचारी बीच मित्रवत व्यवहार हुनुपर्ने भन्दै एकअर्काले हातेमालो गरेर जानुको विकल्प नरहेको बताउनुभयो। उहाँले दुई पटक प्रधानमन्त्री भइसकेको मान्छे नेतृत्वमा आउँदा प्रशासनले धेरै आशा गर्ने भएको तर नेतृत्वमा परिपक्व निर्देशन हुन नसकेको बताउनुभयो। अंग्रेजी नयाँ वर्ष 2022 को इबमा एकजना युवकलाई चक्कु प्रहार गरेको अभियोगमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरका 19 वर्षीय निश्चल राई, सिन्धुलीका अनिश मगर, कैलालीका 18 वर्षीय अनिश मगर, मनोज कुँवर, रौतहटका धीरेन्द्र यादव र ओखलढुङ्गाका अनिश खत्री रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालका अनुसार उनीहरूमध्ये 1 जनालाई काठमाडौँ र 4 जनालाई रौतहटबाट पक्राउ गरेर ल्याइएको हो। उनीहरूले 16 पुसमा बेलुकी 7:15 बजे कोटेश्वर महादेव स्थान बागमती करिडोर सडकमा 23 र 18 वर्षका 2 युवकलाई छुरी प्रहार गरेका थिए। पीडितलाई प्रहरी वृत्त बानेश्वरले कान्तिपुर अस्पताल पुर्याएको थियो। प्रहरीले पक्राउ परेका विरुद्ध अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद लिएको छ। हालसम्म छुरा प्रहार गर्नुको कारण खुलेको छैन तर एसपी मैनालका अनुसार मादक पदार्थ सेवन गरेर सामान्य विवादमा झगडा भएको हुन सक्ने देखिएको छ। जनता समाजवादी पार्टी नेपालले शक्ति बाँडफाँडको विषयलाई हेरेर मात्रै सरकारमा जाने नजाने सम्बन्धमा निर्णय गर्ने भएको छ। जनता समाजवादी पार्टीको राजनीतिक समितिको बैठकले सरकारमा जाने नजाने सम्बन्धमा शक्ति बाँडफाँडको विषयलाई केन्द्रमा राख्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता मनिष सुमनले शक्ति बाँडफाँडको विषयलाई केन्द्रमा राखेर मात्र सरकारमा सामेल हुने, अन्यथा बाहिरबाट सरकारको समर्थन गर्ने भन्ने निर्णय हुने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रमलाई अध्ययन गरेर मात्र सो निर्णय लिइने पनि प्रश्न पार्नुभयो। काठमाडौँको दरबार मार्गको सडक यति बेला सुन्दर र खुल्ला देखिएको छ तर दरबार मार्गको सडकबाट पार्किङ हटाएकोमा त्यहाँका व्यवसायी तथा व्यापारीले आपत्ति जनाएका छन्। उनीहरूले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखामा ध्यानाकर्षण गराएका छन्। पार्किङ हटाउँदा कोरोना महामारी र लकडाउनका कारण थलिएर बिस्तारै तङ्ग्रिन लागेको दरबार मार्गको व्यापार व्यवसायमा नकारात्मक असर गर्ने उनीहरूले बताएका छन्। ट्राफिक प्रहरी, सडक विभाग र काठमाडौँ महानगरपालिकासँग विगतमा भएको सहमति अनुसार 1 लाइन पार्किङ गर्न पाउनुपर्ने व्यवसायीको माग छ। पार्किङ व्यवस्थापनका लागि छलफल गर्न जाँदा महानगरका मेयर बालेन शाहले समय नदिएको तर अहिले 81 पार्किङ हटाइएको उनीहरूको आरोप छ। नवनियुक्त महान्यायाधिवक्ता दिनमणि पोखरेलले कानुन व्यवसायको शिर झुक्न नदिने गरी आफूले कार्य सम्पादन गर्ने बताउनु भएको छ। महान्यायाधिवक्ता पोखरेलले आफू भागेर लुकेर हिँड्ने गरी काम गर्ने पक्षमा नरहेको पनि पटक पटक दोहोऱ्याउनु भयो। सर्वोच्च अदालत बार एसोसिएसनले बुधबार बधाई तथा शुभकामना दिन आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो बल, बुद्धि र विवेक न्याय क्षेत्रको गरिमा बढाउन केन्द्रित हुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई समर्थन गर्ने वा नगर्ने विषय 26 पुसभित्र निर्णय गर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 पुसमा विश्वासको मत लिँदै हुनुहुन्छ। बुधबार युवा सङ्घ नेपालको कार्यक्रममा अध्यक्ष नेपालले अहिले नै सरकार बारे बोल्न हतार हुने बताउनु भयो। हामीले अगाडि सरेर बोल्न के हतार, हामीलाई के बित्दो छ र 26 गते विश्वासको मत लिने हो, त्यही दिन निर्णय लिए पुगेन उहाँले प्रश्न गर्नुभयो। त्यतिन्जेलसम्म निर्णय सस्पेन्समै रहोस्। उहाँले अहिले राजनीतिक अवस्था प्रष्ट नभएकाले आफूहरूले निर्णय गर्न हतार नगरेको बताउनुभयो। पोलिटिकल सिनारियो क्लियर हुनु पर्यो, सरकारले कस्तो नीति लिन्छ भन्ने हेर्नै पाएको छैन। उहाँले भन्नुभयो, प्रचण्डजीको अनुहार हेरेर समर्थन गरिदिने भनिदिउँला तर अनुहारले मात्र हुँदैन, यहाँ अनेक छन्, के गर्छन् थाहा छैन। सरकारमा संलग्न दलहरूले सरकार बनाउँदा र नीति तथा कार्यक्रम बनाउँदा नसोधेको भन्दै सरकारमा जान हतार गर्न नहुने अध्यक्ष नेपालले बताउनुभयो।
छिमेकी राष्ट्रमा कोरोनाको नयाँ भेरिएन्ट BF7 को संक्रमण बढिरहँदा त्यसको त्रास नेपालमा परेको छ। कोरोना संक्रमणको त्रासका कारण सीमा नाकाहरूमा कडाई गरिनुका साथै खोप लगाउनेहरूको चहलपहल बढ्न थालेको छ। कोरोना संक्रमण देखिएपछि हरेक वर्ष संक्रमणका नयाँ भेरिएन्ट देखा परिरहेका छन्। कोरोनाकै ओमिक्रोन भेरिएन्टको BF7 प्रजातिले अहिले छिमेकी राष्ट्रहरू आक्रान्त बनेका बेला यसको प्रत्यक्ष असर नेपालमा पनि परेको छ। हाल नेपालमा कोरोना संक्रमणको एकिन तथ्याङ्क नभए पनि BF7 हुन सक्ने अनुमान चिकित्सकहरूले गरिरहेका छन्। कोरोना संक्रमणको लक्षण देखिए पनि घरमै सुरक्षित बसेर उपचार गर्नेको संख्या बढेको छ। विज्ञहरूले हरेक पटक जनस्वास्थ्यका मापदण्ड अपनाउन तथा खोप लगाउन आग्रह गरे पनि नेपालमा पर्याप्त खोप नहुँदा समस्या भएको छ। सम्भव भएसम्म खोप लगाउने र जनस्वास्थ्यका सबै मापदण्ड पूरा गरे कोरोनाको जुनसुकै भेरिएन्टबाट सुरक्षित हुन सकिने चिकित्सकहरूको विश्वास छ। प्रहरीले वीरगञ्ज 11 रानीघाटमा रहेको 3वटा गोदाममा छापा मारेको छ। बुधबार खाद्यान्न व्यापारीहरू देव शरण शाह, कृष्ण शाह र नेपाली बाबु भनिने सुनिल शाहको गोदाममा प्रहरीले छापा मारेको छ। त्यस क्रममा भन्सार छलीका 13 लाख रुपियाँ बराबरको चामल बरामद गरिएको छ भने भन्सार छली गरेर ल्याइएका 20 र 24 किलो दरका 919 बोरा चामल बरामद गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। त्यस्तै देवशरणको गोदामबाट 365, कृष्णको गोदामबाट 163 र सुनिलको गोदामबाट 427 बोरा चामल बरामद गरिएको उहाँको भनाइ छ। बरामद गरिएका चामलको मूल्य अन्दाजी 13 लाख रुपियाँ कायम गरेर आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालय पठाइएको उहाँले जानकारी दिनुभयो। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलको नेतामा कमल बहादुर शाह सर्वसम्मत चयन हुनुभएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा 1 बाट निर्वाचित शाह दलको नेतामा सर्वसम्मत चयन भएको प्रदेश महामन्त्री मेघराज खड्काले जानकारी दिनुभयो। धादिङको धुनीबेसी नगरपालिका 9 जुगेडीमा रहेको युनाइटेड सिमेन्टको विद्युत बक्यौता 16 करोड 19,41,819 रुपियाँ तिर्न धादिङ जिल्ला अदालतले आदेश सहितको फैसला गरेको छ। न्यायाधीश स्वीकृति पराजुलीको इजलासले युनाइटेड सिमेन्ट उद्योगले विद्युत खपत गरे बापत विद्युत प्राधिकरणलाई तिर्नुपर्ने रकम भुक्तानी गर्न आदेश दिएको हो। 2073 भदौदेखि 2075 चैतसम्म ट्रक लाइन तथा डेडिकेटेड महसुल तिर्नुपर्ने नेपाल विद्युत प्राधिकरणले चुक्ता गर्न ताकेता गरिरहेकोमा सिमेन्ट उद्योगले छुटको दाबी गरिरहेको थियो। उच्च अदालत पाटनले उत्प्रेषण आदेशको रिट खारेज गरेपछि उद्योगले बक्यौता महसुल छुट दाबीको मागसहित 2076 पुस 6 गते धादिङ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। अदालत र उच्च अदालत गरी झण्डै 4 वर्ष अदालतमा चलिरहेको मुद्दा सोमबार फैसला गर्दै धादिङ अदालतले बक्यौता महसुल तिर्नुपर्ने ठहर गरेको हो। विद्युत प्राधिकरण धादिङका अनुसार युनाइटेड सिमेन्ट उद्योगलाई अदालतले ठहर गरेको महसुलमा 25% जरिवाना समेत थपिनेछ। जरिवाना सहित अब युनाइटेड सिमेन्टले 20 करोड 24,27,374 रुपियाँ बुझाउनु पर्ने प्राधिकरणले जनाएको छ। उद्योगले लोड सेडिङको बेला ट्रक लाइनबाट जोडिएको विद्युत महसुल छुट पाउनुपर्ने भन्दै अदालत समक्ष माग गरेको थियो। 2072 सालमा धादिङ धुनीबेसी नगरपालिका 9 मा प्लान्ट जडान गरेर सिमेन्ट उत्पादन गरिरहेको कम्पनीको लगानीकर्तामा केएल दुग्गड ग्रुप रहेको छ। यस व्यावसायिक समूहले धारा तोरी तेल, ज्ञान चक्की आटा लगायतका खाद्य वस्तु पनि उत्पादन गर्दै आएको छ। शीतलहर चलेपछि पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले सर्वसाधारणका लागि आगो ताप्न दाउरा वितरण गरेको छ। सदरमुकाम परासीको मुख्य बजार क्षेत्र र आवश्यकता अनुसार नगरका चोक र मानिसहरू जम्मा हुने स्थानमा आगो बाल्नका लागि दाउरा वितरण गरिएको हो। बुधबार नगरका विभिन्न 10 स्थानमा दाउरा वितरण गरिएको हो। शीतलहरबाट बच्न र जाडोको समयमा काम विशेषले घर बाहिर निस्किनुपर्ने सर्वसाधारणलाई मध्यनजर गर्दै दाउरा वितरण गरिएको नगर प्रमुख धनपत यादवले बताउनुभयो। माघको अन्तिम साता लुम्बिनीमा भारतका आध्यात्मिक गुरु मुरारी बापुबाट हुने रामकथा प्रवचन सहितको धार्मिक कार्यक्रममा सहभागी हुन करिब 2000 जना स्वदेशी र विदेशी श्रद्धालु लुम्बिनी आउने भएका छन्। माघको 21 देखि 29 गतेसम्म हुने उक्त कार्यक्रमका लागि लुम्बिनीका अधिकांश होटल अग्रिम बुक गरिएका छन्। मुरारी बापुको यो कार्यक्रम सन् 2019 मा लुम्बिनीमा तय गरिएको थियो, तर कोरोना महामारीका कारण स्थगित गरिएको थियो। 22औं संस्करणको आहा रारा पोखरा गोल्ड कपमा सङ्कटा क्लब फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बुधबार भएको खेलमा साबिक विजेता विभागीय टोली एपीएफ फुटबल क्लबलाई 4-1 ले हराउँदै सङ्कटा फाइनल पुगेको हो। सङ्कटाको जितमा मेसुकी र स्टेफन बोनिङले 2-2 गोल गरेका थिए। एपीएफका लागि हरि कार्कीले 1 गोल गरेका थिए। सङ्कटाले खेलमा सुरुबाट नै दबाव बनाएको थियो। सङ्कटाले फाइनलमा चर्च बोइज र भुटानी युथ स्पोर्ट्स क्लब अमेरिका बेसको विजेतासँग खेल्नेछ।
बुधबार शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले बढेको छ। निजी क्षेत्रले माग गरिरहेको चालु पुँजी कर्जा मार्गदर्शनलाई प्रधानमन्त्रीको निर्देशनपछि संशोधन गर्न नेपाल राष्ट्र बैंक तयार भएसँगै यसको सकारात्मक प्रभाव बजारमा देखिएको छ। बुधबार बजार 64.87 अङ्कले बढेर 2125.94 बिन्दुमा पुगेको छ। यो 3.15% को वृद्धि हो। बुधबार 258 धितोपत्रको 57,312 वटा कारोबारबाट 87,33,542 किता शेयर किनबेच भएको छ। यस दिन कारोबार रकम 3,50,11,42,097 रुपियाँ भएको छ। बुधबार सबै उपसूचकमा हरियाली छाएको छ। सबैभन्दा धेरै व्यापार उपसूचकका लगानीकर्ताले कमाएका छन्। यो उपसूचकमा 9.74% को उछाल आयो। बुधबार 8 वटा धितोपत्रको मूल्यमा सकारात्मक सर्किट लागेको थियो। यसरी सर्किट लाग्नेमा साल ट्रेडिङ, हिमालयन डिस्टिलरी, कालिका लघुवित्त, मिरमिरे लघुवित्त, किसान लघुवित्त, नाडेप लघुवित्त, पिपुल्स पावर र खप्तर लघुवित्त रहेका छन्। कालिका पावर, आरएसडीसी लघुवित्तको समेत सर्किट लेभलमा कारोबार भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। कतारमा जारी विश्वकप फुटबलको क्वार्टर फाइनलमा मोरक्कोसँग 1-0 पराजित भएपछि पोर्चुगल फुटबल टोलीका कप्तान क्रिस्टियानो रोनाल्डो आँखाभरि आँसु लिएर मैदान छाडेको 1 महिना पनि भएको छैन। पोर्चुगललाई पराजित गर्दै मोरक्को विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकी अरब राष्ट्र बनेको थियो। विश्वकप जित्ने उनको सपना चकनाचुर भएको केही हप्तापछि पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो युरोपेली फुटबल क्लब म्यान्चेस्टर युनाइटेड छाडेर साउदी अरबको अल नासरमा आबद्ध भएका छन्। अल नासर र रोनाल्डो बीचको सम्झौता अहिलेसम्मकै सबैभन्दा महँगो सम्झौता भएको बताइएको छ। अल नासरले रोनाल्डोलाई सन् 2025 सम्म हरेक वर्ष 17.7 करोड पाउन्ड तिर्नेछ। पछिल्लो विश्वकप रोनाल्डोका लागि खास थिएन। पछिल्ला 2 खेलमा उनलाई सुरुमै मैदान बाहिर बस्न बाध्य पारिएको थियो। रोनाल्डोले यो सिजनमा म्यान्चेस्टर युनाइटेडका लागि 16 खेलमा 3 गोल मात्र गरेका थिए, जसमध्ये एउटा पेनाल्टी पनि थियो। यसका बावजुद पनि रोनाल्डो अल नासरमा सामेल भएकोमा मध्यपूर्वका देशहरूमा ठूलो उत्साह देखिएको छ। अल नासर क्लबले पनि टिमको जर्सीसहित रोनाल्डोको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेर यो उत्साह देखाएको छ। यद्यपि केही विज्ञहरूले 37 वर्षीय रोनाल्डोसँग अल नासरको महँगो सम्झौता साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमानको सुधारवादी नीतिसँग पनि जोडिरहेका छन्, जसको लक्ष्य पश्चिमी देशहरूलाई पछाडि छाडेर साउदी अरबलाई विश्वव्यापी शक्तिको रूपमा स्थापित गर्ने हो। साउदी अरबको फुटबल टिमले सुरुवाती खेलमा कतार विश्वकपमा 22 नोभेम्बरमा भएको प्रतिस्पर्धामा ठूलो परिवर्तन गर्दै अर्जेन्टिनालाई 2-1 ले हराएको थियो। खेलको दिन साउदीका मन्त्रालयहरू, सरकारी निकायहरू, विद्यालयहरू र विश्वविद्यालयहरू समेत समय अगावै बन्द गरिएको थियो ताकि मानिसहरूले खेल हेर्न सकुन्। साउदी अरबको विजय पछि राजा सलमानले भोलिपल्ट राष्ट्रिय विदाको घोषणा गरेका थिए। साउदीको विजयले देशको लागि मात्र नभई सम्पूर्ण क्षेत्रका लागि उत्साह भरिएको थियो। सामाजिक सञ्जाल र अन्य अरब देशका मानिसहरूले पनि साउदीको जितलाई आफ्नो जितका रूपमा हेरेका थिए। साउदी अरबका खेलकुद मन्त्रीले आफ्नो टोलीले 3 वर्षदेखि यस अवसरको तयारी गरिरहेको बताएका थिए। यसरी खेलकुद मन्त्रालयले फुटबलको प्रबन्धन गर्दा देशको दिशा र लक्ष्यको प्रष्ट सङ्केत हुन्छ। रोनाल्डोबाट साउदी अरबलाई कस्ता फाइदा हुनेछ त? क्रिस्टियानो रोनाल्डोलाई अनुबन्ध गरेपछि अल नासरले ट्विट गर्यो, इतिहास बनिरहेको छ। यो सम्झौताले हाम्रो क्लबलाई मात्रै नभई हाम्रो लिग, हाम्रो देश र भावी पुस्ता युवा र युवतीहरूलाई उनीहरूको सर्वश्रेष्ठ प्रदर्शनका लागि प्रोत्साहन दिनेछ। सम्झौताको घोषणा गर्दै रोनाल्डोले भने, म फरक देशमा नयाँ फुटबल लिगको अनुभव गर्न पाउँदा उत्साहित छु। अल नासरले जुन उद्देश्यसहित काम गरिरहेको छ र पुरुष र महिला फुटबलको हिसाबले जसरी साउदी अरबमा विकसित भइरहेको छ त्यो प्रेरणादायक छ। हामी विश्वकपमा साउदी अरबको हालैको प्रदर्शन देख्न सक्छौं कि यो फुटबलको हिसाबले एक निकै क्षमतावान देश हो। यो सम्झौताले रोनाल्डोलाई इतिहासमा सबैभन्दा धेरै कमाउने फुटबलर बनाएको छ, तर साउदी अरबले पनि उनको स्टारडमबाट फाइदा लिन सक्छ। मिडल इस्ट इकोनोमी वेबसाइटले लेखेको छ, रोनाल्डोले 2030 फिफा विश्वकप आयोजना गर्न साउदी अरबको बोलीलाई बलियो बनाउन सक्छन्। विशेष गरी रोनाल्डोको आवागमनसँगै अहिले मिडियाको पूर्ण ध्यान साउदी फुटबलमा केन्द्रित भएको छ। वेबसाइटले साउदी पर्यटन मन्त्री अहमद अल खतिबलाई उद्धृत गर्दै भन्यो, साउदी अरब फिफा विश्वकप 2030 का लागि इजिप्ट र ग्रिससँग संयुक्त आयोजनाको प्रस्ताव दिन सक्छ। वेबसाइटले साउदी पर्यटन मन्त्रीलाई उद्धृत गर्दै अहमद अल खातिबले एक अन्तर्वार्तामा भनेका छन्, हामी इजिप्ट र ग्रिससँग मिलेर प्रस्ताव बनाउने सोचिरहेका छौँ। हामी सफल हुनेछौँ भन्ने आशा छ। तीनवटै देशहरूले पूर्वाधारमा ठूलो लगानी गर्नेछन् र पूर्ण रूपमा तयार हुनेछन् र मलाई थाहा छ कि त्यति बेलासम्म साउदी अरबमा गजबको रङ्गशाला बनिसकेको हुनेछ। साउदी अरबले यसअघि नै वार्षिक फर्मुला 1 रेस र एसियाली शीतकालीन खेलकुद 2029 लगायत अन्य अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना पाइसकेको छ।
युरोपका धेरै देशमा जनवरी महिनामा रेकर्ड तोड्ने गर्मी भइरहेको छ। यो महिना युरोपका 8 देशमा तापक्रमको राष्ट्रिय रेकर्ड र 3 देशमा क्षेत्रीय रेकर्ड तोडिएको छ। आइतबार पोल्यान्डमा 18.9 डिग्री सेल्सियस र स्पेनमा 25.1 डिग्री सेल्सियस थियो, जुन औसत भन्दा 25 डिग्री बढी थियो। उता उत्तर अमेरिकाले भने भयङ्कर हिमादीको सामना गरिरहेको छ। केही दिन अगाडि त्यहाँ हिमादी आएको थियो जसमा करिब 60 जनाको मृत्यु भएको थियो। यद्यपि एटलान्टिकको युरोपेली भागका धेरै ठाउँहरूमा मौसमको अवस्था फरक छ। नेदरल्यान्ड, लिथुआनिया, लाटभिया, चेक रिपब्लिक, पोल्यान्ड, डेनमार्क र बेलारुसमा तापक्रमले सबै रेकर्ड तोडिरहेको छ। जनवरी 1 मा बेलारुसमा तापमान 16.4 डिग्री थियो, जुन अघिल्लो रेकर्ड भन्दा 4.5 डिग्री बढी थियो। त्यस्तै स्विजरल्यान्डको तापक्रम 20 डिग्री सेल्सियस छ, जसका कारण हिउँ पर्ने पर्यटकीय स्थलहरूमा हिउँ कम भएको छ। जर्मनी, फ्रान्स र युक्रेनको अवस्था लगभग उस्तै हो। केही दिन अगाडि बेलायत, आयरल्यान्ड, फ्रान्स र स्पेनले सन् 2022 लाई सबैभन्दा तातो वर्ष घोषणा गरेका थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले साँच्चीकै जाडोमा रक्सी पिउँदा ज्यान तात्छ, यसको वास्तविकता के हो, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडोयाममा शरीर न्यानो बनाउने सकस हुन्छ। तातो पानी, चिया, कफी पिइरहँदा पनि केही हदसम्म जाडो कम भएको महसुस हुन्छ। अझ मदिरा सेवन गरे जाडो भाग्छ भन्ने धेरैलाई लाग्छ। जाडोयाममा रम, व्हिस्की जस्ता मदिराको माग बढेको पाइन्छ। विभिन्न वैज्ञानिक अध्ययन अनुसार पनि जाडोको मौसम र बढी जाडो हुने स्थानमा मदिरा सेवन बढी हुने गरेको छ। के साँच्चै जाडोमा रक्सी पिउँदा चिसोको प्रभाव कम हुन्छ? मदिरा पिउँदा मान्छेले कसरी न्यानो भएको अनुभव गर्छन् त? रक्सी पिएपछि छालाको तहमुनिका नसा केही फुलिने र रक्त प्रभाव अलिकति बढेर केही समय तातो महसुस हुन थाल्ने न्युरोसर्जन डाक्टर मनोज बोहरा बताउनुहुन्छ। उहाँका अनुसार मदिरा सेवनले शरीरको तापक्रम परिवर्तन हुने नभई यस्तो महसुस मात्र हुन्छ। रक्सीको सेवनले जाडोमा तातो हुन्छ भनेर यसको सेवन गर्नु भने गलत हो। एकछिन तातो महसुस भए पनि यसले शरीरको विभिन्न अङ्गमा असर गरिरहेको हुन्छ। जाडोमा मस्तिष्कघात र हृदयघातको समस्या बढी हुने देखिन्छ। यसको एउटा कारण जाडोमा बढी रक्सी सेवन पनि हुन सक्ने बोहरा बताउनुहुन्छ। रक्सी पिएपछि रक्तनली सुनिन्छ र न्यानो भएको महसुस हुन्छ। न्यानो हुन्छ भनेर मदिरा पान गर्दा कलेजो र मुटुको समस्या निम्तिन सक्ने मुटु रोग विशेषज्ञ डाक्टर अभिषेक ठाकुर बताउनुहुन्छ। मदिरा पान गर्ने बित्तिकै रक्तनलीहरूमा एक प्रकारको प्रतिक्रिया हुन्छ, यसले मुटुको चालमा गडबड गराउँछ। उहाँ भन्नुहुन्छ, रगत पातलो गर्ने औषधि सेवन गर्नेहरूले मदिरापान गर्दा औषधिको प्रभाव कम हुन्छ। लामो समयसम्म मदिरापान गर्दा वा धेरै मदिरापान गर्दा स्वास्थ्यमा नकारात्मक असर गर्छ। तर मैले त थोरै मात्र मदिरापान गर्छु, महिनामा एक पटक मात्र, त्यसैले मलाई खासै असर गर्दैन भन्ने जुन धारणा छ त्यो गलत हो। पछिल्लो समय भएको विभिन्न अध्ययन अनुसार थोरै मात्रामा मदिरापान गर्दा वा कहिलेकाहीँ मदिरा सेवन गर्दा पनि मुटु र कलेजोमा असर गर्छ। त्यो असर लामो समयसम्म रहन्छ भनिएको छ। कुनै व्यक्तिले वर्षमा 2-3 पटक मात्र मदिरापान गर्छ तर मात्रा बढी हुन्छ भने मुटुको चालमा गडबडी आउँछ। थोरै मात्रामा लामो समयसम्म मदिरापान गर्ने व्यक्तिमा रक्तचाप, कोलेस्ट्रोल बढ्ने र मोटोपनको समस्या पनि देखिने डाक्टर ठाकुर बताउनुहुन्छ। मुटुको समस्या भएका व्यक्तिले मदिरापान गर्दा खतरा बढ्न सक्छ। मुटुको चाल गडबड हुने, कोलेस्ट्रोल बढ्ने र हृदयघात हुने सम्भावना पनि बढी हुन्छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल्लो सुखद रहोस्।